सबै साथीहरूले यो सेटिङ आफ्नो मोबाइलमा गर्न एकदमै इम्पोर्टेन्ट छ, किनभने चाहिँ भविष्यमा हजुरको फोन कतै हरायो, कतै चोरी भयो या पानीमा डुब्यो, टोटल्ली मिलाएर हजुरको मोबाइल कामै गर्दैन भनेपछि हजुरले कुनै नयाँ मोबाइल लग्नुभयो, लगेपछि त्यो पुरानो मोबाइलको कन्ट्याक्ट नम्बर जो फोन नम्बर हुन्छ त्यो हजुरको नयाँ मोबाइलमा कसरी फिर्ता ल्याउने भनेर म यो भिडियोको मार्फतबाट हजुरलाई बताउन गइरहेको छु। नमस्ते, म निलेश। वेलकम टु ब्याक माई च्यानल द्याट टेक्निकल इन्फर्मेसन नेपाल। आजको भिडियो एकदमै राम्रो र एकदमै इम्पोर्टेन्ट छ, बिना स्किप गरेर हेर्नु होला, किनकि भविष्यमा हजुरलाई यो सेटिङ एकदमै काम आउनेछ। र अब हामी सिधै म हजुरलाई देखाउँछु। जस्तै अब हामीले हाम्रो फोन नम्बर, आफ्नो फोन नम्बरहरू इमेल आइडीमा गुगलमा सेभ गर्नुपर्ने हुन्छ। हाम्रो फोन नम्बरहरू सबै इमेल आइडीमा, गुगलको इमेल आइडीमा सेभ गर्नुपर्ने हुन्छ। कसरी भन्नाले हेर्नुहोस्, जस्तै अब हामीले एउटा नयाँ नम्बरलाई हामीले यहाँ लगेर डायल गरेर, जस्तै म लेख्छु 9811, यसरी लेखेँ। यस्तो गरेपछि म यतिमा अहिले सेभ गर्छु। हजुर आफ्नो पुरा नम्बर जो सेभ गर्न चाहनुहुन्छ त्यसरी सेभ गर्नु होला। त्यसपछि यहाँ न्यू कन्ट्याक्ट छ, न्यू कन्ट्याक्ट, त्यसमा टच गर्नु होला। टच गरेपछि तल जानु होला। कसैको माथि नै हुन्छ हेर्नुहोस् है, कुनै मोबाइलमा तल हुन्छ, मेरो तल छ स्टोरेज लोकेसन लेखेको होला, हेर्नुहोस्। त्यसमा टच गर्नु होला। त्यसमा टच गरेपछि यहाँ हजुरको जति इमेल आइडी छ त्यो देखाउनेछ, सो गर्नेछ। जुन इमेल आइडी हजुरहरू आफ्नो रेगुलर आइडी जुन युज गर्नुहुन्छ, जुन हजुरको इम्पोर्टेन्ट होइन, जुन आइडी छ त्यही आइडीलाई टच गर्नु होला, किनकि यही इमेल आइडीबाट हजुरहरू पछि आफ्नो पुरानो मोबाइलको नम्बरहरू, कन्ट्याक्ट फोन नम्बरहरू रिटर्न ल्याउन सक्नुहुनेछ। जुन हजुरको युज गर्नुहुन्छ, जुन पर्सनल हो, त्यसलाई नै यहाँबाट सिलेक्ट गर्नु होला, त्यसलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ नामसाम लेखेर सेभ गर्दा पनि हुन्छ। म अहिले नामसाम लेख्दिनँ। त्यसपछि ब्याक आउनु होला। यो फेरि यहाँ पछि होइन, हजुरहरू जति नम्बर एमा कन्ट्याक्ट नम्बर सेभ गर्नुहुन्छ नि त्यो अलरेडी गुगलमा गएर सेभ हुनेछ। जति सेभ गर्नुहुन्छ आफै त्यसमा गएर सेभ भइहाल्नेछ। अब हजुरले त्यस्तै सेभ गर्नुपर्ने छैन र त्यो आफै गएर त्यहाँ सेभ भइहाल्छ। र अब हजुरहरू मान्नुहोस्, अब यो मेरो नयाँ मोबाइल हो, पुरानो मोबाइल मेरो हराइसक्यो, ठिक छ। हराएपछि सबभन्दा पहिले त यसमा इमेल आइडी हान्नुपर्छ। त्यसपछि मोबाइल या नयाँ मोबाइल किन्नुभयो भने चाहिँ कुनै मोबाइलको ओपन गर्दै इमेल आइडी माग्छ। जसको मागेन त्यसको हामीले प्ले स्टोरमा गएर यसमा इमेल आइडी हानेर मात्रै प्ले स्टोर ओपन हुन्छ। त्यसपछि यसमा आफ्नो इमेल आइडी हानेर मोबाइल ओपन गर्नु होला। ओपन गरेपछि हजुरहरूले आफ्नो सेटिङमा जानु होला। सेटिङमा गएर एउटा सेटिङ यहाँबाट खोज्नु पर्नेछ र सबै एन्ड्रोइड मोबाइलमा त्यो सेटिङ सबै मोबाइलमा हुन्छ। गुगलमा जानु होला। हेर्नुहोस्, गुगल सबै एन्ड्रोइड मोबाइलमा हुन्छ। गुगलमा जानु होला। गुगलमा गएपछि तल हेर्नुहोस् होला, सेट अफ एन्ड रिस्टोर लेखेको होला। त्यसमा टच गर्नु होला। त्यसमा टच गरेपछि हेर्नुहोस् माथि नै रिस्टार्ट कन्ट्याक्ट लेखेको छ, रिस्टार्ट कन्ट्याक्ट। त्यसमा टच गर्नु होला। रिस्टार्ट कन्ट्याक्ट लेखेको छ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरेपछि हेर्नुहोस् देखाइहाल्छ। यस्तो गरेपछि हजुरको हेर्नुहोस् यहाँ देखाइसक्यो। करेन्टली डिभाइस कन्ट्याक्ट नम्बर 56 ब्याकअप जुलाई 18। हेर्नुहोस् देखाइसक्यो 56 कन्ट्याक्ट छ, यो जुलाई 18 भनेर, आज जुलाई 18 हो। हेर्नुहोस् यसरी हजुरको यहाँ देखाउनेछ र फोन नम्बर पुरै अब हाम्रो उसमा आइसक्यो। अब यहाँबाट हजुरहरू ब्याक जानु होला। ब्याक गएर अनि यसमा हजुरको पुरा कन्ट्याक्ट यसमा आइहाल्नेछ। जुन पुरानो मोबाइलमा छ त्यो नयाँ मोबाइलमा आइहाल्नेछ। अहिलेसम्म भिडियोलाई लाइक, सब्सक्राइब, अल नोटिफिकेसन अन गर्नु भएको छैन भने प्लिज लाइक, सब्सक्राइब, अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि यस्तो टेक्निकल भिडियोहरू डेली अपलोड भइराखेको हुन्छ र सबभन्दा पहिले हजुरकोमा पुग्नेछ। थ्याङ्क यू फर वाच माई भिडियो।